नमस्कार, समय संवादको आजको श्रृङ्खलामा स्वागत छ। म सुमन शर्मा। आज विशेष गरी हामी निजी क्षेत्रका विभिन्न विषयमा रहेर कुराकानी गर्नेछौँ र यसका लागि आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। जस्तो होइन, चालु आर्थिक वर्षबाट सरकारले होइन राजस्व क्षेत्रमा केही सुधारका लागि कामहरू अगाडि बढाइरहेछ। निजी क्षेत्रले यसको विरोध जनाइरहेछ। सुधारका कामका विषयमा निजी क्षेत्र किन जहिले पनि यो प्रतिपक्ष जस्तो भएर देखिने कारण के हो? यो उद्योग वाणिज्य महासङ्घले सधैँ सरकारले गरेको भनौँ न, अहिले सरकारको मेन एजेन्डा भनेकै आर्थिक समृद्धि छ होइन, र आर्थिक समृद्धि निजी क्षेत्र बिना चाहिँ सम्भव छैन र सहकार्य नै गरेर सरकार र निजी क्षेत्र अगाडि बढ्नुपर्छ भन्ने कुरामा उद्योग वाणिज्य महासङ्घ सधैँ तत्पर नै रहेको छ। र सरकारले गरेको हरेक राम्रा कुराहरू जसले आर्थिक गतिविधिलाई बढाउँछ, समृद्ध राष्ट्रको जुन कल्पना गरेको छ त्यसका लागि चाहे त्यो राजस्वको तर्फ होस् या उत्पादनको तर्फ हरेक कुरालाई चाहिँ निजी क्षेत्रले अपनाएको पनि छ र उद्योग वाणिज्य महासङ्घले। तर हालसाल जुन दुई चारवटा कुरा सरकारबाट जुन ट्र्याकिङ सिस्टमको कुरा भयो, प्यानका कुराहरूदेखि दुई चारवटा कुराहरू आएको छ र यसमा खासै विरोध भन्दा पनि कस्तो भएको छ भने ट्र्याकिङ सिस्टम जुन सरकारले लागू गरेको भनौँ न साउन 1 गते हामी पनि त्यसमा सामेल थियौँ र ट्र्याकिङ सिस्टमले चाहिँ अवश्य नै केही राम्रा पक्षहरू छ, किनभने नेपाललाई नै डिजिटलमा लग्ने भनेर विश्व डिजिटलमा गइरहेछ र त्यो बेलामा चाहिँ आफ्नो कार्गोलाई ट्र्याक गर्ने पेपरलेस जति कम हुन्छ त्यति सजिलो हुन्छ भन्ने कुरा। र पहिला कस्तो हुन्थ्यो भने हामीले चाहिँ ढुवानीहरू गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ विभिन्न निकायहरूले सरकारको चाहिँ त्यहाँ जहिले पनि छानबिन गर्ने 10वटा 12वटा निकाय छ भनेर हामी कराइराख्थ्यौँ र त्यो ढाँटहरू जुन छ ब्यारियर्सहरू पनि त्यहाँ नराख्ने भन्ने हामीले एउटा सरकारबाट विश्वास पनि पाएको छौँ। त्यसले अवश्य नै राम्रो पनि गर्छ। तर ट्र्याकिङ सिस्टममा चाहिँ एकैचोटि जाँदाखेरि जस्तै अब अहिले हामीले चाहिँ के भनेको सुरुवातमा भन्सारबाट पास हुने भयो, ठुलो उद्योगबाट जाने सामानलाई गर्नु पर्ला, किनभने अवेरनेसै छैन कि। किनभने मेन कुरा भनेको अवेरनेस पनि गर्नुपर्छ हामीले। र साना जुन व्यवसाय छ, साना उद्योगी छ, लघु उद्योगी छ, उनीहरूलाई चाहिँ कति कुरालाई चाहिँ कसरी जाने भन्ने कुरामा एउटा अवेरनेस जनचेतनाको पनि कमी छ। अर्को चाहिँ अब हामी डिजिटलमा गइरहेछौँ अनलाइनमा भने कति ठाउँमा इन्फ्रास्ट्रक्चर नै छैन, सुविधा छैन, अनलाइनको सुविधा छैन र एकैचोटि अब जरिमाना लाग्ने हुन्छ कि भन्ने एउटा एक किसिमको चाहिँ डर सबैलाई हुन्छ नि त्यसमा होइन। त्यसले गर्दाखेरि चाहिँ अब होलसेलको कुरा गर्दाखेरि सानो पनि होलसेल हुन्छ, 5 लाख 10 लाख गर्ने पनि 50 करोड गर्ने पनि होलसेलर हुनसक्छ, त्यसको पनि थ्रेसहोल्ड राख्नुपर्छ कि भन्ने यस्ता कुरामा हामीले सरकारलाई सहयोगै गर्न खोजेको र सरकारलाई चाहिँ हामीले चाहिँ कसरी तपाईँहरूले ल्याउनुभएका राम्रा पक्षलाई चाहिँ कसरी निजी क्षेत्रले, कसरी उद्योग वाणिज्य महासङ्घले सहयोग गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी गएर कुरा पनि गरेको थियौँ र देशव्यापी रूपमा चाहिँ एक किसिमको विरोध पनि भयो होइन। जिल्ला नगरबाट पनि कुराहरू, वस्तुगतबाट कुराहरू आयो, उनीहरूलाई एकैचोटि जान गाह्रो हुने कुरा, प्यानको कुराहरू, अस्थायी जुन कर्मचारीहरू छ त्यहाँ बसेका स्टाफहरूलाई कसरी प्यान दिने भन्ने कुराहरूमा, किनभने बोर्डर एरियामा त धेरै जस्तो भारतबाट आएका हुन्छन् छिमेकी ऊबाट। त्यसले गर्दा यस्ता व्यवहारिक कठिनाइहरूलाई चाहिँ कसरी त्यसलाई चाहिँ सल्युसनमा लिँदै जाने भन्ने कुरामा चाहिँ हामीले सामान्य प्रधानमन्त्रीज्यूसँग पनि भेट्यौँ र उहाँ पनि पोजिटिभ हुनुहुन्थ्यो र हामीले अर्थमन्त्रीज्यूसँग हाम्रा कुराहरू राख्यौँ र देशव्यापी रूपमा नै जिल्ला नगरबाटका साथीहरू पनि आउनुभएको थियो र प्र्याक्टिकली उहाँहरूले कुराहरू राख्नुभयो र त्यसपछि चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ एउटा 5 जनाको कमिटी पनि गठन गर्नुभएको छ र त्यसमा हाम्रो चाहिँ छलफल भइरहेछ कि राम्रो कुरामा हामी सहयोग गर्ने, तर कसरी त्यसलाई व्यावहारिक बनाउन सकिन्छ, अव्यावहारिक पनि त गर्नु भएन भन्ने हो होइन। त्यसले गर्दाखेरि हामी त अझ राजस्व चुहावट नहोस्, राम्रोसँग सरकारले जसले चाहिँ लिगली काम गरिरहेछ त्यसलाई सपोर्ट गर्ने, लिगली नगरेकोलाई हामी पनि सरकारसँग मिलेर सरकारलाई सपोर्ट गर्न चाहन्छौँ भनेर हामीले बोलिरहेका छौँ र यसलाई व्यावहारिक रूपमा कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ थुप्रै कुराहरू मिलिसकेको पनि छ र 2-4वटा कुराको लागि चाहिँ अझ यसमा चाहिँ वार्ता हुँदैछ र हाम्रो उपाध्यक्षहरू नै हुनुहुन्छ यसमा र सायद मलाई लाग्छ बुधबार चाहिँ यसको टुङ्गाउने भन्ने पनि छ। बुधबार यो छलफल, यो वार्ता टुङ्गिँदाखेरि कसरी टुङ्गिएला, के आउला, आश के गर्नु भएको छ होइन? जस्तै ट्र्याकिङ सिस्टम अघि पनि भन्नुभयो, यसलाई हामीले स्वीकारेका पनि छौँ, भ्याटकै कुराहरू छ, त्यसपछि कामदारहरूलाई पारिश्रमिक दिँदाखेरि
प्यानको प्रक्रियाबाट प्यानबाट जाने भनेर जुन आएको छ विरोध त यहाँ एकातर्फबाट यहाँले गरि नै रहनु भएको छ होइन, निजी क्षेत्रबाट विरोध भइ नै रहेछ, आइ नै रहेछ। बुधबार टुङ्गिँदाखेरि कसरी टुङ्गिएला आश के गर्नु भएको छ? अनि जुन यो अहिले सडकमा आएर यहाँले जुन आन्दोलन निजी क्षेत्रले जुन गरिरहेछन् यो कसका लागि के का लागि हो? यो यसलाई अलिकति स्पष्ट गरिदिनु। यस्तो छ, अब जस्तै अघि मैले यहाँलाई भने नि कति कुरा त अवेरनेस पनि छैन होइन। जस्तै जरिमाना तिर्नुपर्छ रे, ट्रेकिङमा भोलिदेखि गएन भने 1 लाख जरिमाना, 10 लाख जरिमाना भने एउटा चाहिँ अवेरनेस गराउनका लागि, एउटा जनचेतना वृद्धि गर्नका लागि सडकमै उत्रिनु पर्ने पनि त होइन होला नि होइन? हामी त उद्योग वाणिज्य महासङ्घको सधैँ आन्दोलनको विरोधी हो होइन। आन्दोलन गर्नुहुन्न, सकेसम्म वार्तामा गर्नुपर्छ। तर हामीमा कस्तो छ भने अब उद्योग वाणिज्य महासङ्घ भनेको छाता सङ्गठन जसको चाहिँ एउटा एकदमै लघु व्यवसायदेखि लिएर ठुलो व्यवसायसम्म पनि छ होइन। र कति ठाउँमा चाहिँ जस्तै अब अनलाइनको न्युजहरू जान्छ होला, कति ठाउँमा चाहिँ हामी चाहिँ अनलाइन मार्फत न्युजहरू पढ्छौँ, कतिले नथाहा पाइरहेको पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि भोलिदेखि नै जानुपर्छ भन्ने किसिमको कुनै पनि सरकारले कार्य गर्दाखेरि चाहिँ उद्योग वाणिज्य महासङ्घ छ, उद्योग वाणिज्य सङ्घहरू पनि छ जिल्ला जिल्लामा होइन। झन् अहिले त हामी संहितामा गएकोले गर्दाखेरि क्षेत्रीय यो हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घ प्रदेशहरू 7वटा प्रदेशमा पनि छ। र त्यसको मार्फत बसेर हामीले अलिकति उहाँहरूलाई चाहिँ कसरी जाने छलफल गरेर सरकारवालाहरूसँग चाहिँ पहिला नै हामीले यो चाहिँ छलफल गरेको भए यस्तो समस्या आउँथेन होइन। किनभने ल व्यवहारिक रूपमा तपाईँहरूलाई के कठिनाइ छ, यसमा फर्स्ट फेज वाइज हामी लगाउनुपर्छ भन्ने कुरा गरिरहेछौँ होइन। र बुधबार हुने जुन वार्ता छ त्यो अवश्य नै टुङ्गिन्छ, सकारात्मक रूपबाटै टुङ्गिन्छ, पोजिटिभै हुन्छ। र भोलि हाम्रो जिल्ला परिषद पनि छ र हाम्रो पुरा देशव्यापी रूपको जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरू पनि आउँदै हुनुहुन्थ्यो, जसले विरोध जनाउनु भएको छ होइन, जसले कतिले समर्थन गर्ने कुराहरू पनि राख्नु भएको छ, सबै आउँदै हुनुहुन्छ। र हामीले चाहिँ एउटा राजस्व आन्तरिक राजस्व विभागका डिजी भयो, राजस्व अनुसन्धान विभागको डिजीलाई चाहिँ हामीले चाहिँ बोलाएका पनि छौँ। र उहाँहरूले चाहिँ त्यसका बारेमा, प्यानको बारेमा र यो ट्र्याकिङ सिस्टमको बारेमा कसरी उहाँहरूले सोच्नु भएको छ भन्ने कुराहरू पनि एउटा भनौँ न उहाँहरूलाई बुझाउने, उहाँहरूसँग छलफल गर्ने र 2-4वटा केही समस्या लाग्ने कुरा छ भने पनि उहाँहरूसँग लिने, त्यसलाई चाहिँ हामीले बुधबारसम्ममा टुङ्गाउने भनेको छ। एकातर्फ हामी आन्दोलनको विरोधी हौँ भनेर भन्नुहुन्छ तपाईँहरू, अर्कोतर्फ सडक आन्दोलन पनि निजी क्षेत्रले गरि नै रहेछन्, कसैसँग लुकेको पनि छैन होइन। पारदर्शी अर्थतन्त्र निजी क्षेत्रले नचाहेको हो कि त्यसलाई एक्सेप्ट गर्न नसकेको हो कि भन्ने कुराहरू पनि आइरहेछ। यो पारदर्शी अर्थतन्त्र बन्दै जाँदा नि, अर्थतन्त्र पारदर्शी बन्दै जाँदा व्यवसायीहरूलाई नोक्सान हुन्छ र हुँदैन नि है? पारदर्शी भनेको चाहिँ आर्थिक समृद्धिको एउटा एकदमै महत्त्वपूर्ण पाटो भनेको सुशासन होइन, जहाँ पारदर्शी होस् सबै कुरा भन्ने कुरामा यसलाई नकार्नै सक्दैन। र उद्योग वाणिज्य महासङ्घले पनि यसलाई सपोर्ट गर्दै आएको छ। र अहिले पनि उद्योग वाणिज्य महासङ्घले पारदर्शी बिजनेस गर्नुपर्छ, पारदर्शी हुनुपर्छ व्यवसाय भनेर भन्दै पनि आएको छ। र कति कुराहरू चाहिँ आफ्नो सबै क्षेत्रमा चाहिँ राम्रो नराम्रो पनि हुनसक्छ। र 2-4 जनाले पारदर्शी गरेको छैन भने पनि हामी सरकारसँग तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्ने कुरामा महासङ्घ पहिलादेखि नै बोल्दै आइरहेको पनि छ। र फेरि अहिले हामी जहिले पनि के भन्छ भने स्वच्छ व्यवसाय, स्वच्छ प्रशासन हुनुपर्छ भन्ने कुरा हामीले बोलिरहेकै छौँ। र अहिले पनि उद्योग वाणिज्य महासङ्घले चाहिँ आन्दोलन गरेको छैन, हामी वार्तामा जाम भनेर जुन जिल्ला नगरका साथीहरूले कुराहरू उठाइरहनु भएको, उहाँहरूले त प्र्याक्टिकल समस्याहरू जुन सानो व्यवसायहरूले भोगिरहनु भएको छ नि त, त्यसले गर्दाखेरि उहाँहरू एकैचोटि समस्या भएकोले गर्दाखेरि चाहिँ उहाँहरूको आवाजलाई अझ बुलन्द होस् भन्ने कुराले उहाँहरू अगाडि बढ्नु भएको। तर पनि यो अहिलेको लागि चाहिँ वार्ता भएको समयमा चाहिँ यो अहिले सबैजना शान्त हुनुहुन्छ र यसको लागि नै के किसिमले चाहिँ अगाडि बढ्छ भन्नेमा उहाँहरू वेट गरेर बस्नु भएको छ। र उहाँहरूको सुझावहरू पनि हामीले राखेर नै अगाडि बढाएको छौँ। र त्यसमा जिल्लाका पनि साथीहरू हुनुहुन्छ, जिल्ला नगरकै उपाध्यक्ष नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि वस्तुगत तर्फको पनि छ यो आवाजहरू होइन। त्यसले गर्दा मलाई लाग्छ बुधबारसम्म चाहिँ हामी एउटा निचोडमा पुग्छौँ र सकारात्मकै वेमा अगाडि बढ्छ। तपाईँ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष, निजी क्षेत्रका सङ्गठनहरू राजनीतिकमा फसेका कारण बाहिर एका थरीको कुरा गर्ने अनि भित्र अर्को थरीको
कुरा गर्ने जस्तो देखिएको छ, यस्तै हो? अब यसमा हेर्नुहोस्, राजनीतिसँग टाढा कोही पनि हुँदैन। प्रत्येक नागरिक भनेको राजनीतिसँग एकदमै नजदिक भएको व्यक्ति हुन्छ होइन। र हरेक संस्थामा, कुनै पनि संस्था चाहिँ, म त जहिले पनि भन्छु, राजनीति गर्नेले राजनीति गर्नुपर्छ, व्यवसायले व्यवसाय गर्नुपर्छ, पत्रकारिताले पत्रकारिता गर्नुपर्छ भने, तर हरेक संस्थामा चाहिँ एउटा राजनीतिक चाहिँ हुने रहेछ होइन। तपाईँहरूका पनि हुन्छ होला, त्यस्तो हुने रहेछ। तर व्यवसाय गर्दाखेरि चाहिँ व्यवसायको हकहितको लागि र आफू बसेको इन्स्टिट्युसनको हकहितको लागि कार्य गर्नुपर्छ भन्ने नै मा हामी छौँ, उद्योग वाणिज्य महासङ्घ पनि। र त्यसभित्र हाम्रो त अब हजारौँ मेम्बर्सहरू छ होइन। त्यसमा सबैलाई चाहिँ गभर्न गर्नको लागि, र फेरि हाम्रो विधानमा कस्तो छ भने जुन पदाधिकारीहरू छ तिनीहरू कुनै पनि राजनीतिकसँग अफिलिएट हुनुहुन्न भन्ने नै भएकोले गर्दाखेरि चाहिँ हामी राजनीतिको विचारधारा होला, सबैको आफ्नो आफ्नो राजनीतिक विचारधारा, तर खासै राजनीति चाहिँ त्यहाँभित्र हुँदैन। तर आफ्नो व्यक्तिगत रूपमा गर्नेहरूले चाहिँ अब गरिरहेका पनि हुन्छन्, तर व्यवसायमा राजनीति गर्नुहुन्न भन्ने चाहिँ म व्यक्तिगत रूपमा पनि सधैँ भन्ने गर्छु। तर राजनीतिको दलदल यति बढ्दै गयो, सङ्गठनभित्र यति बढ्दै गयो कि त्यसले व्यवसायको हक हितका लागि पनि त्यो दलदल, त्यो फसाइ अवरोधको रूपमा चाहिँ नै देखिन थालेको छ। भित्रभित्रै अलिकति धराशायी हुँदैछ भन्ने जस्ता कुराहरू पनि आइरहेछन्। यसलाई कसरी बुझ्ने? यस्तो छ, अब उद्योग वाणिज्य महासङ्घ भनेको अब एउटा एकदमै दरिलो, सबभन्दा पुरानो ऐतिहासिक व्यवसायहरूको सङ्घ संस्था हो होइन। र त्यसमा एउटा अगाडि बढ्नको लागि, अगुवाई गर्नको लागि, लिडरसिप लिनको लागि त अवश्य नै राजनीति हुन्छ होइन। त्यसभित्र भनौँ न, र खास गरी जुन 2 दशकसम्म हाम्रो राजनीति हुन्छ भन्दैमा व्यवसायीहरूले आफ्नो धर्म नै बिर्सिने भन्ने त धर्म बिर्सिनु भन्दा पनि यस्तो कि जस्तै हाम्रो झन्डै 2 दशक भनौँ न, 2 दशकसम्म त जनप्रतिनिधिहरू पनि थिएन। त्यसले गर्दाखेरि जुन जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरू थियो एकदमै एउटा एक्टिभ रूपमा उनीहरूले कार्य गरेको थियो। उनीहरूको त आर्थिक मात्र नै, सामाजिक रूपान्तरणको लागि पनि उनीहरूले काम गरेको कुरा नकार्न सक्दैनौँ होइन। र जुन अहिले राजनीतिक परिवर्तन भयो भनौँ न, हाम्रो 2 दशकदेखि विभिन्न आन्दोलन, चरणका आन्दोलन, र एउटा संविधान लिएर आउनुपर्छ, र एउटा प्रजातन्त्रबाट लोकतन्त्र र लोकतन्त्रमा जाने कुराहरूदेखि नै यो कुरामा चाहिँ राजनीतिक दलहरूलाई चाहिँ, विभिन्न राजनीतिक दलहरूलाई उद्योग वाणिज्य महासङ्घले र जिल्ला नगरका उद्योग वाणिज्य सङ्घले साथ दिँदै भनौँ न, हरेक आन्दोलनमा एउटा आर्थिक समृद्ध राष्ट्र बन्छ भनेर त्यो सपनालाई साकार गर्नको लागि सँगै हिँडेको पनि हो। र कतिले आफ्नो उद्योगहरू पनि गुमाएका पनि छन्, कति विस्थापित भएका पनि छन् भन्दाखेरि अवश्य नै कहीँ न कहीँ त राजनीति त्यसमा हुन्छ। तर व्यवसाय नै गर्दाखेरि चाहिँ राजनीति गर्नुहुन्न। र उद्योग वाणिज्य महासङ्घ भनौँ या चेम्बर भनौँ, या चाहिँ हाम्रो जिल्ला नगर चेम्बर्सहरूका कुरा गरौँ, या चाहिँ वस्तुगतहरू पनि छ, हाम्रो 100 भन्दै बढ्ता वस्तुगतहरू छ। त्यसमा पनि त्यो लिडरसिपमा पुग्नको लागि चाहिँ अवश्य नै ग्रुपिजम हुने कुराहरू त्यो छ। मलाई लाग्छ महासङ्घ, उद्योग वाणिज्य महासङ्घ मात्र होइन, हरेक संस्थामा हुन्छ होइन। अहिले नेपाल पत्रकार महासङ्घमा पनि त हुन्छ होइन, त्यस्तो यहाँहरूकोमा भन्दा हरेक ठाउँमा चाहिँ त्यो भइरहेको हुन्छ। तर पनि संस्थालाई चाहिँ राजनीतिले चाहिँ हुम्नुहुन्न भन्ने चाहिँ हाम्रो भनाइ छ। जस्तै भनौँ न, पछिल्लो पटक निजी क्षेत्रको जुन यो आन्दोलन होइन, आफ्नो एजेन्डा लागू गराउनको लागि सोझै सडक आन्दोलनमा उत्रिने, यो ब्याज दर नियन्त्रणदेखि अहिलेसम्म पनि त्यस्तै देखिएको छ। महासङ्घको क्षमता कमजोरी हो। यस्तो छ, अब अहिले चाहिँ भनौँ न, अब यो जुन हामीले चाहिँ व्यवसायहरूले धेरै चुनौतीहरू चाहिँ थामेर आज यो समयमा पुगेको होइन। र यसमा चाहिँ अब देशमा संविधान आउँछ, एउटा बलियो राष्ट्र हुन्छ, त्यो राष्ट्रको चाहिँ खालि एजेन्डा भनेको आर्थिक एजेन्डा मात्रै हुन्छ। र हामीले जुन 20 वर्षदेखि गएको एउटा योगदान गरिरहेका छौँ, त्यसलाई चाहिँ अब फल दिने समय, अब आफ्नो लगानी फस्टाउँछ, अब चाहिँ छिटो राम्रा नीति नियमहरू आउँछ, नराम्रा नीति नियमहरूलाई परिमार्जित हुन्छ होइन, लगानी गर्ने वातावरण हुन्छ। र जनसङ्घीयतामा गइसकेपछि त संहितामा त अझ विकेन्द्रीकरण हुन्छ होइन, त्यहाँ चाहिँ विकासको विकेन्द्रीकरण हुन्छ, आर्थिक विकेन्द्रीकरण हुन्छ भने जुन एउटा सोच लिएर
आएर बसिरहेको पर्खर हेरेको अवस्थामा बसेको व्यवसायीहरू अहिले पनि पर्खर हेरेको अवस्थामा बस्नु पर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अवश्य नै कति सहनशीलता हुन्छ होइन, त्यो पनि हो कि। त्यसले गर्दाखेरि चाहिँ अब भनेको छिटोभन्दा छिटो, अब त अरू एजेन्डा छैन, अब एउटा इतिहासमा नै एउटा बलियो सरकार आइसकेको छ होइन, र सरकारको एजेन्डा पनि आर्थिक समृद्धि छ। त्यसले गर्दाखेरि अब भनेको चाहिँ हाम्रो व्यवसायलाई फस्टाउनको लागि, लगानी वृद्धि गर्नको लागि, विदेशी लगानी भित्राउनको लागि एउटा खुल्ला वातावरण होस् भन्ने चाहिँ सबै भनौँ न, सानो व्यवसायदेखि ठुलो व्यवसायको पनि एउटा सोच, एउटा विचार, एउटा सपना पनि छ कि। त्यसले गर्दा त्यसमा ढिला सुस्ताइ हुँदा, जस्तै संहिताले झन् अझ राम्रो हुन्छ कि भन्दा करको कुराहरूमा थुप्रै दोहोरो कर लाग्ने, कुनै स्थानीय करहरूमा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू देखेकोले गर्दाखेरि, हुन यो वार्तामा यो पनि एउटा राख्नुभएको छ अर्थमन्त्रीज्यूले, त्यो पनि राम्रो होइन। दोहोरो करलाई चाहिँ कसरी हामीले नियन्त्रण गर्न सकिन्छ, कर प्रणालीलाई कसरी एकीकृत बनाउन सकिन्छ भन्ने कुरामा सुझावहरू यो वार्ता टोलीले दिइरहेछ। त्यसमा पनि हाम्रो एउटा एजेन्डा रहेको छ भन्दाखेरि त्यसलाई छिटोभन्दा छिटो त्यसको चाहिँ सल्युसन खोजिरहेको छ कि। त्यस कारणले चाहिँ अब चाहिँ अति भयो, अब त के को लागि पर्खिने, अब त हाम्रो देशमा लोकतन्त्र, गणतान्त्रिक लोकतन्त्र पनि आइसकेको छ, अब त राजनीतिक एउटा स्थिरता पनि भइसकेको छ। पहिला जस्तो होइन, पहिला 6 महिनामा सरकार फेरिन्थ्यो भन्दाखेरि अबको एजेन्डा चाहिँ छिटोभन्दा छिटो गर, व्यवसायलाई खुला रूपमा बिजनेस गर्न देऊ भन्ने कुरामा चाहिँ भएको। र एकैचोटि धेरै कुराहरू सरकारले ट्र्याकिङ सिस्टम, प्यानका कुराहरूदेखि लिएर भ्याटका कुराहरूदेखि लिएर थुप्रै एकैचोटि लाग्दाखेरि चाहिँ अन्नोलमा परेको पनि छ कि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन सरोकारवालाहरू छ उनीहरूसँग बसेर चाहिँ बिस्तारै त्यसलाई लागू गर्दा, फेज वाइज लागू गर्दाखेरि चाहिँ अवश्य नै यसले चाहिँ आउने दिनमा चाहिँ राम्रो परिणाम दिन्छ। सडकमै ओर्लिनु पर्ने त होइन होला नि त यसको लागि त टेबल टक गर्न सकिएला होइन। अहिले यहाँले भन्नुभएको छ जुन हाम्रो यस्तो सपना थियो, अब स्थायी सरकार आइसकेपछि यसरी अघि बढ्छ भनेर हामीले सोचेका थियौँ, त्यो कुराहरू भएन, हामीलाई झन् भारमाथि भार थपिन थाल्यो। अब त्यसको सल्युसन सडक नै हो। उद्योग वाणिज्य महासङ्घ टेबल टककै माध्यममा गइरहेछ र हाम्रो मेम्बर्सहरूलाई हामी भनिरहेछौँ अहिले तपाईँहरू नगर्नुहोस्, किनभने हामी वार्तामा छौँ, किन यो कुराहरू चाहिँ सकारात्मक रूपमा अगाडि बढिरहेको छ भन्ने कुराहरू चाहिँ एउटा कस्तो सोच छ भने नेपालमा जबसम्म दबाब दिँदैन तबसम्म आफ्नो कुरालाई प्राप्त गर्न सक्दैन भन्ने त्यसकारण उत्रेको छैन। उद्योग वाणिज्य महासङ्घ जब सडकमा उत्रिन्छ मलाई लाग्छ अधिराज्यभरिकै व्यापारै बन्द हुन्छ जस्तो लाग्छ, व्यापारै बन्द हुन्छ होइन। त्यसकारण उद्योग वाणिज्य महासङ्घ चाहिँ आन्दोलनमा उत्रेको छैन। हो, हाम्रा सङ्घ संस्थाहरूले चाहिँ थुप्रै सङ्घ संस्थाहरूले चाहिँ आफ्ना कुराहरूलाई चाहिँ एउटा दबावमूलक गर्नको लागि उहाँहरू गएको, तर उद्योग वाणिज्य महासङ्घ चाहिँ सधैँ हामी वार्ताबाट यसलाई सुल्टाउनु पर्छ भन्ने कुराले हामी अर्थमन्त्रीज्यूका गएर वार्ता टोली गठन पनि भएको छ र यो आउने दिनमा चाहिँ अवश्य नै यसको सल्युसन निस्किन्छ भन्ने पनि हामीलाई एउटा पोजिटिभनेस त्यसमा छ। र सरकारले पनि चाहेको त्यही हो, निजी क्षेत्रले पनि चाहेको त्यही हो होइन, भनेको विकास हो, राष्ट्र समृद्ध राष्ट्र बनाउने हो। त्यस कारणले चाहिँ हामी एउटा निचोडमा पुग्छौँ भन्ने छ र हामी जहिले पनि आन्दोलनको विरोधी नै हो र आन्दोलन गर्नुहुन्न भनेर उद्योग वाणिज्य महासङ्घले आफ्ना जुन संस्थाहरूलाई चाहिँ जिल्ला नगरका संस्थाहरू र सबैलाई हामी भनि पनि रहेछौँ पहिला हामी वार्तामा जाम भनेर, त्यसको तयारी भएर नै अगाडि बढाएको छौँ हामीहरू। जस्तै बजेट आउने बित्तिकै नि खुलेर स्वागत गर्नुभयो है तपाईँहरूले, एक सातापछि नै त्यसको फेरि विरोधमा उत्रिनुभयो। एकदम यो दुई चरित्र देखियो भन्ने आरोप पनि छ, तपाईँहरूलाई के भन्नुहुन्छ? यसो छ, अब बजेटमा थुप्रै राम्रा कुराहरू पनि आएका छन् होइन, जस्तै उत्पादनमूलक उद्योगको कुराहरू आयो र बजेट सुन्दाखेरि हामीले चाहिँ एउटा सकारात्मकै बजेट, अहिले पनि बजेटलाई नकारात्मक भनेको छैन, सकारात्मकमै भनेको छौँ हामीले। तर त्यसलाई गभर्न गर्नको लागि चाहिँ जुन नीतिगत कुराहरू छ त्यसले कसरी, जस्तै हामी राम्रा कुराहरू आउँछ होइन, तर कार्यान्वयनै हुँदैन कि कहिलेकाहीँ। त्यो कार्यान्वयन पक्षमा चाहिँ म भन्छु साँच्चीकै सरकार चुकेकै छ कि। र त्यसलाई जब थुप्रै राम्रा कुराहरू छन् त्यसलाई कार्यान्वयन गराउन सक्यो भने चाहिँ मलाई लाग्छ धेरै कामहरू पनि हुन्छ। त्यस कारणले अहिले ल्याएको बजेट चाहिँ हामीले सकारात्मक भनेका छौँ, किनभने यसमा राम्रा कुराहरू आएका छन्, उत्पादनमूलक उद्योगको विकासका कुराहरू आएको छन् होइन, कृषि, पर्यटन र ऊर्जा सेक्टरका कुराहरू, ऊर्जाको विकासको कुरा, अझ 1000 मेगावाट थप्ने कुराहरू सबै क्षेत्रको राम्रो रूपमा ल्याछौँ। तर त्यसलाई कार्यान्वयन पक्षमा चाहिँ सरकार अलि ढिला सुस्ताइ भइरहेको कुरा चाहिँ बोल्दै आइरहेको छ र अहिले पनि भन्छौँ। कार्यान्वयन साँच्चीकै भन्ने हो भने राम्रा कुराहरूलाई चाहिँ हामी पछि परेकै छौँ, कार्यविधिमा हामी कहिलेकाहीँ अल्झिन्छौँ कि।
जस्तो भनौँ न अहिले नेपाल राष्ट्र ब्याङ्कले निजी क्षेत्रतर्फको कर्जा 21% बढाउने लक्ष्यसहित मौद्रिक नीति लिएर आयो होइन। सरकारले राखेको यो 8.5% को वृद्धिको लक्ष्य छ नि, त्यो पुरा हुन्छ यसले? अब 8.5 को लागि चाहिँ अवश्य नै निजी क्षेत्रको साथ चाहिन्छ र उत्पादनमूलक उद्योगको विकास गर्नुपर्छ भनेका छौँ हामीले। र मौद्रिक नीतिको अस्ति आयो र खासै हामीले मौद्रिक नीतिमा चाहिँ हामी त्यति बोल्न सकेनौँ किनभने अध्ययन गरेको थिएन र हामीले मौद्रिक नीतिको कार्यक्रम चाहिँ यही अगस्त 1 मा राखिरहेको छौँ। गभर्नरज्यूलाई पनि बोलाइरहेछौँ र हामीलाई लागेका कुराहरू चाहिँ त्यसमा राख्ने भनेका छौँ। अहिले चाहिँ व्यवसायहरूको कस्तो थियो भने जस्तै 4-5 महिना अगाडि पनि यहाँहरूले सुन्नुभयो होला, वित्तीय क्षेत्र ब्याङ्कको इन्ट्रेस्टको कुराहरू गरेको। साँच्चीकै भन्यो भने आर्थिक विकासको एउटा महत्त्वपूर्ण पाटो भनेको वित्तीय क्षेत्र पनि हो होइन। वित्तीय क्षेत्रमा जुन तरलताका कुराहरू, जुन इन्ट्रेस्ट रेटको फ्लक्चुएसनका कुराहरू, त्यसले गर्दाखेरि आम व्यवसायले चाहिँ एउटा उद्योग सुरु गर्दाखेरि चाहिँ त्यसै पनि उद्योगमा जग्गा किन्न महँगो छ भनौँ न, थुप्रै गरेर उसले म एउटा उद्योग गर्छु, उत्पादनमूलक उद्योग, किनभने जुन व्यापार घाटाका हामी कुरा गर्छौँ त्यो व्यापार घाटालाई न्यूनीकरण गर्न त उत्पादनमूलक उद्योगको विकास हो नि। त्यस कारण उद्योग लगाउनको लागि चाहिँ जुन किसिमले एउटा उसले डिजाइन गरेको हुन्छ र म यतिमा उद्योग लगाउँछु, यति इन्ट्रेस्ट तिर्छु र यसरी म प्रफिट लिन्छु भनेर जब उसले उद्योग सञ्चालन गर्छ त्यो इन्ट्रेस्ट बढिसकेको हुन्छ र कहिलेकाहीँ उसले जति चाहेको त्यति लोन पनि प्राप्त गर्न सकेको हुन्न कि। त्यसले गर्दाखेरि यो वित्तीय क्षेत्रलाई चाहिँ कसरी हामीले चाहिँ एउटा नियन्त्रण गरेर अगाडि बढाउने, तरलताको अभावलाई कसरी हामी रोक्ने भन्ने कुरामा चाहिँ अहिले पनि हामी चिन्तित छौँ होइन। र यो मौद्रिक नीतिले चाहिँ त्यसलाई एड्रेस गरोस् भन्नेमा हामी थियौँ। जस्तै स्प्रेड रेटको कुरा 3% ल्याउनुपर्छ भन्ने कुरादेखि लिएर अहिले चाहिँ मौद्रिक नीतिले चाहिँ जुन एउटा सर्भिस चार्जेसहरू छ नि त्यसलाई चाहिँ म्यानेज गर्न खोजेको हामीले पायौँ। तर अरू कति कुराहरू छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले छलफल गर्दैछौँ र हामीले यो मौद्रिक नीतिको बारेमा चाहिँ शुक्रबार एउटा कार्यक्रम पनि गरिरहेछौँ। असन्तुष्ट जनाउनु भएको थियो है मौद्रिक नीति? असन्तुष्ट भन्दा पनि हामीले चाहिँ यसलाई अध्ययन गर्छौँ हामीहरू भनेको थियौँ। के माग थियो, के पुरा भयो? मौद्रिक नीतिले तपाईँहरूको के सम्बोधनलाई के मागलाई मौद्रिक नीतिमा खासै अब हाम्रो धेरै ठुलो माग थिएन होइन। अब जस्तै साना थुप्रै व्यवहारिक पक्षहरू त हुन्छ, तर पनि मेन कुरा यो मौद्रिक नीति आउँदाखेरि बजारमा एउटा तरलता नहोस्, एउटा सानो व्यवसायले पनि सजिलैसँग लोन प्राप्त गर्न सकोस्, एउटा इन्ट्रेस्ट रेट पनि फ्लक्चुएट नहोस् एटलिस्ट सर्टन टाइमसम्म, र उत्पादनमूलक उद्योगमा खास गरी चाहिँ सिङ्गल डिजिट होस् भन्ने जुन माग छ नि। किन हामी एकातर्फ चाहिँ उत्पादनमूलक उद्योगको विकासको कुरा गर्छौँ, जस्तै अहिले जुन बजेट आयो बजेटले 2 दर्जन जति उत्पादनमूलक उद्योगलाई चाहिँ सहुलियता दिने भन्ने कुरा आछ नि, त्यसको लाई समर्थन मौद्रिक नीतिले गर्नु पर्यो होइन। त्यस्ता कुराहरूलाई चाहिँ हामी कम्पेयर गरेर अध्ययन गरिरहेछौँ कि र हाम्रो आफ्नो चाहिँ सुझावहरू र भनाइहरू चाहिँ हामी गभर्नरज्यूको अगाडि चाहिँ राख्छौँ भनेका छौँ शुक्रबार। कर्जा पनि सिङ्गल डिजिटमा, कर्जाको ब्याज दर सिङ्गल डिजिटमा आउनु पर्यो भनेर उत्पादनमूलक उद्योगलाई भन्ने कुरा, उत्पादनमूलक उद्योगको लागि पनि खुब जोरदारका साथ माग गर्नुभएको थियो होइन। त्यसको लागि पनि धेरै चाहिँ भेटघाट गर्नुभयो, सरकारी स्तरमा जानुभयो, भेट्नुभयो, माग पनि भएको धेरै गरिरहनु भएको थियो। मौद्रिक नीतिले हेरेन, मौद्रिक नीतिले यसलाई कस्तो किसिमले एड्रेस गरेछ। अब ब्याज दर घट्ने भनेपछि यत्तिकै त घट्दैन नि, एउटा त विकासको बजेट खर्च हुनु पर्यो, अर्को चाहिँ स्प्रेड रेटका कुराहरू। जस्तै मौद्रिक नीतिमा एउटा राम्रो पक्ष कस्तो छ भने सर्भिस जुन लिने थियो नि, कसैले 1, 2, 3% लिन्थ्यो, 0.25सम्म आएछ। त्यसले गर्दा त्यसबाट पनि केही अवश्य नै यसले सपोर्ट गर्छ भन्ने, सर्भिस चार्जेसलाई चाहिँ नियन्त्रण गर्न खोजेको, व्यवस्थित गर्न खोजेको छ। त्यसले चाहिँ यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिएको छौँ। यसले पनि केही हदसम्म चाहिँ इन्ट्रेस्ट रेटलाई गभर्न गर्छ भन्ने चाहिँ हामीले बुझेको। जस्तो अघि भन्नुभयो यहाँले, हामी शुक्रबार मौद्रिक नीतिको धारणा शुक्रबार हामी व्यक्त गर्दैछौँ, हामी गर्छौँ भनेर। आज पनि अलिअलि जुन सर्भिस चार्जको कुराहरू छ नि त्यसमा एउटा राम्रो म्यानेज भएको छ त्यसमा होइन। त्यसले गर्दाखेरि त्यसले पनि आउने दिनमा चाहिँ तरलता र इन्ट्रेस्ट रेटमा केही गभर्न गर्छ कि भन्ने कुराहरू चाहिँ हामीले विचार र मन्थन गरेका पनि छौँ त्यसमा होइन। त्यस्तै कुराहरू छ। जस्तै अहिलेको समयमा अझै यो कुराहरू औद्योगिक व्यवसायको लागि अथवा आफ्नो निजी क्षेत्रको लागि यो चिज ठ्याक्कै भइदिएको भए यो चिज सुनमा सुगन्ध हुन्थ्यो भनेर बुदागत हिसाबमा उद्योग वाणिज्य महासङ्घकी अध्यक्षको नाताले भन्दा
छुटेका त्यस्ता कुराहरू जुन हुनै पर्थ्यो, जुन कुरा छुट्यो, के छन् त्यस्ता कुराहरू? एज अ होल भन्नु एज अ होल समग्रमा भन्नु समग्रमा भन्दाखेरि अब नेपाल अहिले आर्थिक समृद्धिको लागि अगाडि बढेको छ, यही एउटा मेन नारा लिएर। र नेपालमा अहिले साँच्चीकै भन्यो भने लगानी गर्ने एउटा राम्रो अवसर पनि हो र विदेशी लगानी गर्नको लागि पनि एउटा राम्रो अवसर हो होइन। किनभने पहिला विदेशीहरूले आउँदाखेरि तिमीहरूको सरकारको अवस्था कस्तो छ, ऊर्जा कस्तो छ भनेर सोध्थ्यो, ऊर्जाको अवस्थाहरू, लेबरको कुरा थियो सोध्थ्यो होइन। अब अहिले यसो हेर्दाखेरि त पहिलाभन्दा धेरै राम्रो भइसकेको अवस्था छ नि, किनभने 18 घन्टा लोड सेडिङ 17 घन्टा हुन्थ्यो होइन, अहिले त्यो हटिसकेको अवस्था छ। लेबर र एउटा रोजगारदाता परिषदै छ हामी त्यहाँभित्र, र लेबर रिलेसन पनि एउटा राम्रो भएको छ। एटलिस्ट एउटा डेस्कमा बसेर उनीहरू वार्ता गरेर कुरा गर्न सकिन्छ होइन, त्यो राम्रो भएको छ। स्थायी सरकार आएको छ जसले गर्दाखेरि चाहिँ अब 5 वर्षको सरकारले गर्दाखेरि विभिन्न सरकार परिवर्तन हुन्छ भन्नेमा लाग्नु परेको छैन। भन्दाखेरि अब केले रोकिरहेको छ भनेर भन्दाखेरि अब संघीयतामा हामी गएको छौँ, जुन चाहिँ विकेन्द्रीकरणको धारणा लिएर आएको छ विकासको। भन्दाखेरि अब ठ्याक्कै भन्नुपर्दा 3-4वटा कुराले चाहिँ विकासलाई अगाडि बढाउनमा चाहिँ गभर्न गर्छ। एउटा भनेको सरकार भयो, त्यो अब हामीसँग एकदमै स्ट्रङ एउटा सरकार भइसकेको छ। र अर्को चाहिँ पोलिसिजहरू, ऐन कस्तो किसिमको छ, ऐन कानुनहरू भन्ने कुरा छ, त्यसमा कति कुराहरू परिवर्तन गर्नुपर्ने छ। र अस्ति यो इन्भेस्टमेन्ट फोरमको जुन नेसनल रूपमा चाहिँ कार्यक्रम पनि भएको थियो होइन, इन्भेस्टमेन्ट समिट, त्यसमा चाहिँ 2-4वटा जस्तै फिटाको कुरा भयो, त्यस्तै गरेर पिपिपी एक्टहरू आएको पनि छ। त्यसलाई चाहिँ हामीले कार्यान्वयन पक्षमा लग्नुपर्छ। राम्रो नीतिहरू छ, कति नीतिहरू चाहिँ त्यसलाई कार्यान्वयनमा लग्नुपर्छ। कति नीतिहरू चाहिँ जसले व्यवहारिक रूपमा अप्ठ्यारो पारिरहेको छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ परिमार्जित गरेर लग्नुपर्छ। त्यसले गर्दाखेरि एउटा नीति नियमहरूले चाहिँ ठुलो एउटा प्रभाव पार्छ व्यवसायलाई लगानी वृद्धि गर्न र लगानी प्रवर्धन गर्नलाई। अर्को वित्तीय क्षेत्र मैले भनिहालेँ, वित्तीय क्षेत्रमा चाहिँ इन्ट्रेस्टदेखि लिएर तरलताका कुराहरू त्यसमा आउँछ। त्यो वित्तीय क्षेत्रलाई पनि हामीले चाहिँ एउटा सिस्टमाइज रूपमा अगाडि बढ्नुपर्छ। र अर्को कुरा कर प्रणाली जस्तै अहिले संहिताले गर्दाखेरि एक किसिमको चाहिँ कोअर्डिनेसन भनौँ न, स्थानीय सरकार र प्रदेश सरकारको कोअर्डिनेसन, केन्द्र सरकारको, त्यसले गर्दा सबै भार कसमा पर्छ भने त निजी क्षेत्रमा पर्छ। त्यसलाई कसरी एकीकृत रूपमा अगाडि बढाउन सकिन्छ कर प्रणालीलाई भन्ने कुरामा पनि सरकार पनि गम्भीर छ यसमा। त्यसकारणले यो वार्तामा यो कुरा पनि भइरहेको देखिन्छ। र अर्को भनेको पूर्वाधार विकास होइन। हामीले 2020 टुरिज्म योको कुरा गर्दैछौँ, कृषि विकासलाई औद्योगिकरणका कुरा गर्दैछौँ भने अब चाहिँ यसको लागि चाहिँ नयाँ टेक्नोलोजीहरू लिएर आएर पूर्वाधार विकासमा चाहिँ सरकारले त्यसमा ध्यान दिनु पर्यो भन्ने कुराहरू। यो 4वटा कुराहरूको सेक्टरलाई हामीले राम्रोसँग हेर्न सक्यौँ भने मलाई लाग्छ हामी धेरै अगाडि बढ्छौँ। किनभने अपर्च्युनिटी नेपालमा छ कि अहिले नेपाल भनेको अन्डर डेभलप कन्ट्री हो। जति नेपालमा हामी लगानी गरेर त्यसको प्रफिट पाउन सक्छौँ त्यो अरू ठाउँमा डेभलपिङ या डेभलप कन्ट्रीमा गर्न सकिँदैन। त्यसकारण भित्री लगानी र बाहिर पनि पूर्वाधार विकासमा लगानी गर्नको लागि चाहिँ थुप्रै अपर्च्युनिटिजहरू छ। हस् त, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, यहाँले पनि मलाई बोलाउनु भयो, त्यसको लागि पनि धन्यवाद। थ्याङ्क यू। हस् त, आजको लागि समय संवाद यति नै। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।